सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले घाँस खेती सम्बन्धी लगभग घाँस लगाउने सिजन चाहिँ सुरु भइसकेको छ र घाँस लगाउने सिजन अब लगभग पानी पर्ने बेला भइसकेको छ। धेरैजना कृषकहरूलाई मैले जानकारी दिन चाहेँ र त्यसै गरी जुन पछाडिपट्टि तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभएको छ यो हाम्रो चाहिँ एकदमै ठुलो हेर्न सक्नुहुन्छ कति छ। यो पुरै घाँसको बगान हो र लगभग अब कुन घाँस छ के छ भनेर सबै इन्फर्मेसन्स मैले हजुरहरूलाई दिनेछु। पसिना र पसिना चर्को घाम तपाईँहरूले हेर्न सक्नुहुन्छ। चर्कै घाममा यसरी काम गरिरहेका छौँ सबैजना यता मम्मै र अब चाहिँ मैले कुन घाँस छ के छ भनेर सबै अपडेट दिनेछु है त। र त्यही अनुसार तपाईँहरूले कुन घाँस मनपर्छ के छ हजुरहरूले जानकारी गराउनुहोस्। त्यही अनुसार चाहिँ हामीले हजुरहरूलाई सबै ठाउँमा चाहिँ पठाइदिने व्यवस्था पनि मिलाउनेछौँ एकदमै रिजनेबल प्राइजमा। र अब चाहिँ त्यता जाउँ है त। एकदम मजाको घाँस भनेर भन्ने गरिन्छ यो। हामीले यसरी चाहिँ 100% सर्ने किसिमको चाहिँ घाँस दिने गर्छौँ किसानहरूलाई, चाहे कि किसानहरू पनि खुसी हामीलाई पनि सजिलो। मरेन फलानुकोबाट घाँस ल्याएको त मर्यो भनेर भन्न नपरोस् भनेर यसरी यो चाहिँ हजुरहरूले एकदमै राम्रो घाँस भनेर भन्ने गर्छु मैले यो घाँस, किनकि एकदम मजासँग चाहिँ खाने गर्छ। माछाहरूले नि खाने गर्छ यो घाँस, बाख्राहरूले खाने गर्छ, गाईहरूले खाने गर्छ। यसलाई हामीले चाहिँ हाम्रोतिर दिननाथ भनेर भन्ने गर्छ। हजुरहरूलाई यसको घाँस पनि मैले देखाउँछु। यसरी स्योर दिन्छौँ कि म्याच्योर। यसमा अब दुईटा तिनटा बिरुवाहरू छ, तर हामीले क्यालकुलेसन त्यो गर्दैनौँ। यसमा नि दुईटा बिरुवा छ, तर हामीले चाहिँ यसलाई एउटै बिरुवा भनेर चाहिँ भन्ने गर्छौँ किनकि किसानलाई मार नपरोस् भनेर। यहाँ पनि अर्को छ हेर्न सक्नुहुन्छ। यसको रुख देखाउँछु है त म। दिननाथ भनेर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो दिननाथ भनेर भन्ने गर्छ। दिननाथ घाँस यस्तो खाले घाँस हुन्छ। यहाँनिर हजुरहरूलाई देखाएको छु, देख्न सक्नुहुन्छ कस्तो राम्रो साइज छ। एकदम मजाले कमलो तरिकाबाट माछाहरूले नि खान्छ, बाख्राहरूले नि खान्छ, सबैले खान्छ यो खाले घाँस। र यहाँनिर हेर्न सक्नुहुन्छ रेड नेपियर, एकदमै मेच्योर साइजको रेड नेपियर। यो घाँसको खासियतता भनेको कस्तो भन्नाले विशेष गरी यो घाँस हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो ड्याड ब्रो। यसरी चाहिँ यो घाँसको खासियतता भनेको कस्तो भन्नाले पुष माघमा पनि एकदमै हुने गर्छ। एकदम अत्याधिक मात्रामा चाहिँ लगाइएको छ हामीले यो रेड नेपियर। हेर्न सक्नुहुन्छ कतिसम्म हाइट छ के छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। र पुष माघको लागि जुन बेलामा अलिकति घाँसको सर्टेज भएको बेलामा यो घाँसले चाहिँ एकदमै राम्रो भूमिका खेल्न सक्छ हजुरहरूलाई। र घाँसको फाइदा के कति भन्दाखेरि अब जहाँ उखु हुन्छ, जस्तो हिउँ पर्ने ठाउँ होस् अथवा अरू कुनै ठाउँ होस्, यो उखु प्रजातिकै घाँस हो सबै घाँसहरू। र जहाँ एकदमै हिउँ परेको गर्छ त्यो ठाउँमा चाहिँ अलिकति गाह्रो होला, नत्र भने अरू ठाउँमा सबै ठाउँमा चाहिँ यो घाँस हामीले लगाउन सकिन्छ। अहिले हजुरहरूलाई देखाइरहेको छु शङ्कर नेपियर भनेर। नेपियरभन्दा अलि ठुलो नै एकदमै हाइट हुने गर्छ यसको। एकदमै मेच्योर डाँट छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा जुस चाहिँ शङ्कर नेपियरमा चाहिँ खासै जुस चाहिँ हुँदैन। हजुरहरूलाई देखाउँछु मैले शङ्कर नेपियर। र त्यसको आँख्लाहरू यस्तो मेच्योर आँख्लाहरू हजुरहरूले दुईटा आँख्लाहरू चाहिँ पाउनुहुन्छ शङ्कर नेपियरमा। यही दुईटा आँख्लाहरू चाहिँ उखु लगाए जस्तो गरेर लाउन सक्नुहुन्छ। जरा हेर्न सक्नुहुन्छ कस्तो जरा हालेको छ। यो चाहिँ पहिलो नम्बरमा हजुरहरूलाई देखाएँ मैले शङ्कर नेपियर। यो अर्को नेपियर एकदमै हरियो हुन्छ भने यसको डाँठ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिकति फरक खाले डाँठ छ र पातहरू पनि यसको मसिनो हुन्छ, एकदमै धेरै आउने गर्छ। मैले पात पनि देखाइरहेको छु हजुरहरूलाई जुन हेर्नुभएको छ। र यहाँनिर यो घाँस अर्को एउटा घाँस मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हजुरको CO1, CO2, C3, CO4 भनेर भन्ने गरिन्थ्यो नि, पुरानो घाँस जमानाको नेपियर हो, त्योवाला नेपियर हो यो, पुरानोवाला नेपियर। यसको डाँठ चाहिँ अलिकति एकदम मोटो हुन्छ। कलिलोमा काट्यौँ भने गाई भैँसीहरूको लागि यसको डाँठ चाहिँ एकदमै राम्रो, कलिलोमा काट्न सक्नु पऱ्यो है। यहाँनिर हेर्न सक्नुहुन्छ यसको मोट डाँठ चाहिँ, यो डाँठ छ नि, यसको डाँठ यो एकदमै मोटो छ। हेर्न सक्नुहुन्छ। यो पुरानो खाले नेपियर भनेर भन्ने गर्छ। यो पनि एकदमै गाजिने गर्छ। अलिकति यो अहिले बेसिजन भएको भएर त्यति राम्रो छैन। अब बल्ल बर्खा सुरु हुन लाग्यो, पानीको अलिकति सर्टेज भएको कारण चक्सक्स परेर बसेको छ। हेर्न सक्नुहुन्छ। यसको टुक्रा मैले देखाउँछु हजुरहरूलाई।
र यहाँनिर यसको मोटो डाँठ हुन्छ है, मोटो खाले डाँठ हुन्छ। तपाईँहरूलाई देखाएको छु फरक फरक घाँसहरू छ। हेर्दाखेरि सेम जस्तो लागे पनि यिनीहरूको रिजल्ट चाहिँ तपाईँहरूले जब उम्रिसकेपछि चाहिँ अलिकति फरक पाउनुहुन्छ। र यो घाँस कहाँसम्म हुन्छ भन्ने जिज्ञासा छ भने जहाँ हिउँ पर्छ त्यो ठाउँमा गाह्रो छ। हिउँ अलिअलि पर्ने तर अरू बेला ठिकठाक हुनेछ भने चाहिँ त्यसमा नि ग्रोथ त हुन्छ, तर तराई एरिया पहाडी एरिया जस्तो ग्रोथ चाहिँ हुँदैन। यो कुरा पनि बुझ्नु होला। अब अर्को घाँस देखाउँछु। यहाँनिर अर्को घाँस छ, यो बङ्गलादेशी हाफ रेड भन्छ। यो छिप्पिएको भएर चाहिँ रातो छैन, तर अलिकति कलिलो छ भने नि यो म्याक्सिमम आधी रातो आधी चाहिँ हरियो हुने गर्छ। त्यो कुरा पनि बुझ्नु होला। मसिनो डाँठहरू हुन्छ यसको, त्यस्तो अर्कोको जस्तो मोटो हुँदैन, मसिनो हुन्छ। तर जस्तो उम्रिने बेलामा चाहिँ के हुन्छ भने यो बङ्गलादेशी हाफ रेड तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो मैले एउटा दुइटा इक्जाम्पल देखाएँ। अलिअलि रातो अलिअलि हरियो जस्तो छ नि, यहाँ देख्नुभएको छ। यो चाहिँ बङ्गलादेशी हाफ रेड भनेर भन्ने गर्छ यसलाई। यसको टुक्रा पनि एकदमै राम्रो मानेर, मतलब यसको घाँस पनि एकदमै राम्रो मान्ने गरिन्छ। कलिलैमा खुवाउनु भयो भने ठ्याक्कै यहाँनिर हेर्नु, यो ओरिजिनल बङ्गलादेशी हाफ रेड भनेको कमलो हुन्छ है, एकदम कमलो हुन्छ। त्यो अलिकति छिप्पिएको भएर त्यसको डाँठ अलि मसिनो भएको हो। एकदम कमलो प्याट्ट भाँचिन्छ यो। अलिअलि रातो रातो अनि अलिअलि हरियो हरियो छ, त्यही भएर यसलाई चाहिँ हाफ रेड भनिन्छ। यसको टुक्रा मैले देखाउँछु हजुरहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यसको बङ्गलादेशी हाफ रेड भनेर। यसको टुक्रा चाहिँ अलिकति फरक छ, मसिनो छ, हेर्न सक्नुहुन्छ एकदम। तर यो जस्तो यत्रो मसिनो भए पनि यसकोबाट जरो चाहिँ आउँछ। यो यहीँबाट पनि पलाउँछ। यो चाहिँ एकदम स्पेसल खालको घाँस भनेर भन्ने गरिन्छ। र यसरी टुक्राहरू म्याच्योर टुक्राहरू छ। यो तपाईँहरूले यसरी सिधै उखु जस्तै गरेर यसरी लगाइदिए पनि भयो। तर लगाउने बेलामा यो जरा, कतिपय किसानहरूले यो जरा माथि पल्टाइदिनुहुन्छ अनि मेरो त सरेन भन्नुहुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो जरा तलतिर जमिनतिर गछ भने यो जमिनतिर यसरी गाड्नु पर्यो, त्यो पनि बुझ्नु पर्यो। अझ अर्को घाँस मैले देखाउँदैछु। यो चाहिँ स्मार्ट नेपियर भनेर भन्ने गर्छ। एकदमै गाँजिने गर्छ। यो चाहिँ कमलैमा खुवाउनु भयो भने बङ्गुरहरूले नि खान्छ, कुखुराहरूले नि खान्छ। तर अलिकति छिप्प्याउनु भयो भने गाई भैँसी बाख्राहरूको लागि चाहिँ एकदमै उपयुक्त भन्छ। कमलोमा खुवाउनु भयो भने अझ राम्रो। अलिकति गुलियो मात्र ड्राफ्ट भनेर नि भन्ने गर्छ यो नेपियरलाई। यहाँनिर देख्न सक्नुहुन्छ किसानहरूलाई हामीले दियौँ भने यसरी एउटा बोटै दिन्छौँ। अरूले सानो टुक्राको चाहिँ 5 रुपियाँ लिने गर्छन्, तर हामीले चाहिँ यो सबै बोटै दिने गर्छौँ। यसरी यो बोटै दिएपछि किसान पनि ढुक्क, किसानहरूलाई पनि टेन्सन भएन। फलानाकोबाट घाँस लिएर आएको यति राम्रो सर्यो भनेर मेरो पनि माइलेज आउने। यसलाई भन्ने गर्छ स्मार्ट नेपियर, हेर्न सक्नुहुन्छ।